स्वास्थ्य। बाबा, हामी कसरी स्वस्थ बन्न सक्छौं? दानले मानिसलाई आनन्दित तुल्याउँछ र हामी स्वस्थ पनि बन्न सक्छौं। 1 मिनेटको रिसले वीर्य स्खलन भएको भन्दा पनि बढी नोक्सान गर्छ र शरीरलाई ज्यादै भद्रगोल बनाइदिन्छ। शरीरमा करिब 400 प्रकारका रोगहरू हुन्छन्। यसरी रिस निकाल्नाले सयौं रोगहरू एकै पटक देखा पर्न थाल्छन्। एक पटक म कुनै सभामा बसेको थिएँ। प्रसङ्गवश एउटा व्यक्तिले मलाई क्रोध आउँदै आउँदैन भन्यो। मैले उसलाई एक मुड्की हाने। उ रिसाउन थाल्यो। मैले उसलाई अहिले भर्खर तिमीले मलाई रिस आउँदैन भनेका थियौ, यो रिस कहाँबाट आयो त भने। त्यसैले बोलेर मात्र हुँदैन, बोले अनुसार पुर्याउनु पनि पर्छ। जीवन दुःखपूर्ण छ। जति भोग गर्यो उति नै दुःख पनि पाइन्छ। दुःख पाउनु शरीरको धर्म नै हो। शरीरले दुःख पायो त के भयो? पन्छाउनै नसकिने कुराबाट आउने परिणामको फल भोग्नै पर्छ। दुःख नपाउने कोही पनि छैनन्। किन चिन्ता? काम, क्रोध, लोभ, मोह आदिले कडा भन्दा कडा रोग निम्त्याउँछ। त्यसैले काम, क्रोधबाट मुक्त हुनु, ईश्वरलाई सम्झना गरिरहनु। आवश्यक भन्दा बढी खाना र निन्द्राले आधा तागत खिच्छ। स्वास्थ्यको मात्र चिन्ता लिइरहेर बढी छटपट गर्नु पनि उचित हुन्न। ज्वरो आएको छ भने वा कुनै रोगले छोएको छ भने आराम गर्नु। त्यस्तो समयमा हलुका खानु, नहिँड्नु र दिनमा सुते पनि हुन्छ। यस्तो स्थितिमा म कहाँ आए पनि हुन्छ। एकजना अवकाश प्राप्त व्यक्ति म कहाँ आएर अब म स्वतन्त्र भइसके भने मैले उनलाई के तिमी दिशा, पिसाब, भोग, तिर्खा तथा जन्म मृत्युको चक्कर आदिबाट पनि स्वतन्त्र भइसक्यौ त भन्ने प्रश्न गरे। मेरो प्रश्न सुनेर उनी चुप लागे। कपडा, खाना र रहन सहन। प्रभु, हामीले कस्तो कपडा लगाउनु पर्ला? तपाईले लगाउने कपडाको अरूले कुरा नकाटुन्। आफ्नो आम्दानी र गच्छेबाट भ्याउने गरी कपडा लाउनु। मलाई सबैजना विलासीमा बस्ने भन्दछन्। वास्तवमा मेरो कपडा सफा सुग्घर मात्र छ। म साधारण 2-3 रुपैयाँ पर्ने कपडा लगाए पनि सफा लगाउँछु। मोल धेरै पर्ने भन्दैमा पनि हुँदैन। मानिसले रहन सहनको कला जाने भने जीवन कति सुन्दर बन्थ्यो होला। सुदामा जस्तो बाहिरी जीवन बिताउँदै जानु, हृदयलाई परमात्मा चिन्तनमै व्यस्त गराइरहनु। बाहिरी साधारणपना भनेको साधारण कपडा लगाउनु, साधारण खाना खानु र साधारण रहन सहन अपनाउनु हो। भित्री साधारणपना भनेको व्यावहारिक इच्छा, राग, द्वेष आदि हटाएर परमात्मा चिन्तन गर्नु हो। देश, काल र परिस्थिति अनुसार के कस्तो कपडा चाहिन्छ बुझ्नु। गरम मौसममा कोट भन्दा इष्टकोट राम्रो हुन्छ। सकभर मोजा नलगाए पनि हुन्छ। मोजाले मगजलाई गरम बनाउँछ। मोजा लगाउनु परे पनि मोजाको तलुवापट्टि सानो प्वाल बनाएर लगाउनु ठिक हुन्छ। केही जिज्ञासुहरूले श्री बाबा कस्तो प्रकारको कपडा लगाइ बक्सन्थ्यो भन्ने जिज्ञासा राख्नु भएको छ। यद्यपि यो कुरा अनावश्यक हो तापनि आफूले सम्झेका मध्ये केही यस प्रकारको हुन्थ्यो। उहाँको कुर्ताको बाहुला र लम्बाइ शरीरभन्दा लगभग 6 इन्च जति लामो हुन्थ्यो, जसले गर्दा बाहिरी खुल्ला ठाउँमा रहँदा हत्केला तथा पैतालालाई छोपेर राख्न सकिन्थ्यो। यसो गरेपछि लामखुट्टेले खाली ठाउँमा टोक्न पाउने सम्भावना नै रहन्नथ्यो। उहाँ नैन सुतको सेतो कपडाको कौपिन तथा मलमलको कपडाको कन्धनी लगाइ बक्सन्थ्यो। उहाँको काँधमा गेरुले रङ्गाइएको एउटा खद्दरको रुमाल हुन्थ्यो। श्री बाबा स्नान गर्नु अघि धुलो मञ्जनले दाँत माझी बक्सन्थ्यो। जुन आर्य वैद्यशाला कोट्टकल केरलामा उत्पादन हुन्थ्यो। यहाँ केही दिन बिराएर मैसूर सेन्डल सोप लगाएर पनि स्नान गरी बक्सन्थ्यो। चिया, दूधमा प्रयोग हुने मिश्री बनारसका एक भक्तले टिनको बाकसमा तालचा लगाएर पठाउनुहुन्थ्यो। कहिलेकाहीँ सुजी, पापड पनि त्यो बाकसभित्र हुन्थ्यो। उहाँले प्रयोग हुने चुरोटमा ड्यू मेरियर, स्टेट एक्सप्रेस 555, क्याप्स्टन, क्याराभेन ए तथा चियामा दार्जिलिङ टी, फ्लोरी ओरेन्ज पिक्वे, लिप्सन, ब्रोकी, बोन्ड, स्पेन्सर इत्यादि उल्लेखनीय छन्। यहाँ चुरोट भाँचेर आधा मात्र सल्काएर 2-3 सर्को मात्र लिइबक्सन्थ्यो। डाक्टर सिद्धिमणि दीक्षित पनि बेला मौकामा आफ्नी धर्मपत्नीका साथ आउनुहुन्थ्यो र श्री बाबाको स्वास्थ्य परीक्षण पनि गर्नुहुन्थ्यो। श्री बाबा कसैलाई पनि आफ्नो पाउमा ढोग्न वा छुन लगाइ बक्सन्नथ्यो। कसैले भेटी राखेर ढोग्यो भने पनि उहाँ आज्ञा हुन्थ्यो, हेर तिमीहरूको पसिना आइरहेको हुन्छ। निधारमा टीका लगाइरहेका हुन्छौ। मेरो खुट्टा र कुर्तामा टीका र पसिना लाग्छ, जसले गर्दा मैलो पनि हुन्छ।
भगवानको प्रसाद गोडामा पर्न जान्छ, त्यसैले नढोगे पनि हुन्छ। उनीहरूलाई हँसाउन आज्ञा पनि हुन्थ्यो, तिमीहरू मलाई एक मोहर, त्यस बेला 50 पैसाको सिक्क्यालाई मोहर भनिन्थ्यो, दिन्छौ, मलाई त्यो पैसाले लुगा धुने साबन किन्नुपर्छ, मेरो आम्दानी भन्दा खर्च बढी हुन्छ। एक दिन एक भक्त श्री पशुपतिनाथको पूजा गरेर श्रीखण्डको टीका निधारमा र गलामा फूलको माला लगाएर आउनुहुँदा आज्ञा भएछ, हेर पशुपतिनाथको प्रसाद जमिनमा पर्यो र जानेर वा नजानेर कुल्चियो भने पनि त्यसको दोष भोग्नुपर्छ, त्यसैले धेरै टीका प्रसाद लगाइरहनुभन्दा अलिकति मात्र लगाउनु बेस हुन्छ र जमिनमा नखसोस् भनी होस पुर्याइरहनुपर्छ। प्रभु, हामीले खाने खाना कस्तो हुनु पर्ला त? सकभर र मिलेसम्म सात्विक खाना नै खानु। यस्तो खानाले बुद्धि तीखो हुन्छ, राजसिक खानाले शरीर बलियो हुन्छ, तामसिक खानाले मन कमजोर हुन्छ। तपाईमा खाना पकाउने राम्रो ज्ञान छ भने राजसिक खानाको दोष धेरै मात्रामा हटाउन सक्नुहुन्छ र त्यो खाना सात्विक बन्न जान्छ। बाबा, हामीलाई कहिलेकाहीँ गोलभेडा, प्याज जस्ता तामसिक खाना खान मन लाग्छ, के गर्ने होला? मन नमानेर गोलभेडा, प्याज खानु पनि भुल नै हुन्छ। यस्ता खानाको सट्टामा पाएसम्म सादा रोटी, तरकारी, फलफुल खाए पनि त शरीर रक्षा भइहाल्छ। रक्सी, मासु जस्ता तामसिक खाना खानाले नराम्रो नतिजा निस्कन्छ, जसले गर्दा कष्ट, अपमान आदि भोग नै गर्नुपर्छ। जबसम्म मानिसले मासु, फूल लगायतका तामसिक खाना खाइरहन्छ, त्यति बेलासम्म ईश्वर साक्षात्कार हुन बाधा भइरहन्छ। कसैले मासु खाने इच्छा व्यक्त गर्दा आज्ञा भएको रहेछ, गनाउने वस्तु हो, किन खानु? खानै परे अलिकति मात्र खानु। चिया, चुरोटको सेवन गर्नुहुन्छ त प्रभु? मानिस 45 वर्ष नपुगुन्जेल यी दुवै कुरा सेवन गर्नाले खराब गर्छ। चकलेट खानुहुन्छ त प्रभु? खानु ठिक हुन्न, सकेसम्म र मिलेसम्म सात्विक खाना नै खानुपर्छ। सात्विक नपाइएमा मात्र राजसिक खानुपर्छ। सात्विक र राजसिक कुनै पनि नपाइएमा र प्राण सङ्कटमा पर्न लागेमा मात्र तामसिक खाना खानु। केही गरी राजसिक खानु पर्यो भने पनि सात्विक आहार भन्दा आधा र तामसिक खानु पर्यो भने सात्विकको 1/4 मात्र खानु। बिहानको भोजनमा आधा पेट अन्नले र 1/4 पानीले भर्नुपर्छ। बाँकी 1/4 हावा खेल्नका लागि खाली राख्नुपर्छ। खाना खाइसकेपछि करिब आधा घण्टा आराम लिनु राम्रो हुन्छ। बेलुकी सुत्नुभन्दा 2 घण्टा अगाडि नै हलुका खानु उचित हुन्छ। राति धेरै खाना खानाले विषको काम गर्छ। खाना दुवै हातले खानुहुन्न। कसैको अरूसँग कुरा गरिरहेको समयमा हातले कागज च्यात्ने, घाँस च्यात्ने, हात यताउति चलाउने आदि बानीहरू पनि हुन्छन्। त्यस्तो बानी पनि हटाउनुपर्छ। शरीरको मेहनत अनुसार नै आहार र निन्द्रा घटबड गर्न सकिन्छ। राति 9 देखि 10 बजेका बीचमा सुत्नु र बिहान 4 बजेको समयमा उठ्नु अति नै उत्तम र फाइदा दिने हुन्छ। वैज्ञानिकहरूले पनि यसलाई महत्त्व दिएका छन्। एकै आसनमा धेरै समयसम्म बसिरहँदा पनि चञ्चलपना हट्दछ र स्वास्थ्य पनि राम्रो हुन्छ। निन्द्रा नपरे पनि उत्तानो पल्टिरहेमा आराम मिल्छ। भोलि गर्ने कामको कार्यतालिका बनाउनु र त्यो अनुसार चल्नु। राति सुत्ने बेलामा दिनभर के काम गर्नु थियो र के गरेँ भनी सम्झनु। त्यसपछि के ठिक भयो र के गल्ती भयो केलाउनु। गल्ती पत्ता लगाएपछि त्यसलाई भोलि दोहोरिन नदिनु। हिजोको अनुभवले आज सुधारेर भोलिका लागि तयार हुनु। सात्विक, राजसिक र तामसिक आहार के हुन् त प्रभु? गाईको दुध, मसिनो चामल, मुगीको दाल, परवर, रामतोरिया, कुरिलो, चम्सुर, मेथी, पालुङ्गो, घेरौला, गाभा, मौसम, स्याउ, मालुवा केरा, कागती, सुन्तला, काबुली बदाम आदि सात्विक आहार हुन्। भैँसीको दूध, रहर, चना, काजु, आलु, आँप, चिया आदि राजसिक आहार हुन् भने भन्टा, फर्सी, मुला, मकै, भटमास, रक्सी, जाँड, बदाम, केराउ, काँक्रो, च्याउ, गौलभेडा, लसुन, प्याज, माछा, मासु, फूल इत्यादि तामसिक आहार हुन्। च्याउ त मासु भन्दा पनि खराब हुन्छ। भन्टा, फर्सी जस्ता वस्तु खानाले कफ बढ्छ। तितो करेलाको तितोपना हटाई राम्ररी पोलेर पकाएर वा घिउमा तारेर खाएमा पेटलाई फाइदा गर्छ, तर धेरै खानाले कमजोर पनि गर्छ। खाना अक्सर सडरस, गुलियो, अमिलो, नुनिलो, पिरो, तितो र टर्रोले पूर्ण हुनुपर्छ। खुर्सानी धेरै खानाले रिस लगायत अन्य तामसिक प्रवृत्ति बढ्छ। खुर्सानी खानै मन लागे पनि घिउमा तारेर खानाले कम बिगार गर्छ। वर्षा याममा कम खानु। यस याममा हरिया तरकारी, सागपात आदि खान छाड्नुपर्छ। करेला, चम्सुर, मेथी र पालुङ्गोले पनि
वर्षायाममा फाइदा गर्दैन। आलु परवल घिउमा तारेर खानाले चाहिँ फाइदै हुन्छ। तरकारी उमार्ने कृषकहरूले अनेक प्रकारका मल प्रयोग गरेर तरकारी उमार्छन्। त्यसै गरी गाई बस्तुलाई अनेक प्रकारको दाना खुवाइन्छ। यस्ता तरकारी र दुधले फाइदा गर्दैन। श्री बाबाले सेवन गरिबक्सने गाईलाई मकैको पिठो, मासको चोकर तथा बेला मौकामा तेल आदि मिसाएर खोले खुवाइन्थ्यो। गोलबाट आगाको भुङ्ग्रामा पकाएको खानाले राम्रो गर्छ। त्यसपछि दाउरा बालेर पकाएको खानाले बिजुली, तेजाब र बल्ने तेलमा पकाएको खाना खान पनि कठिन हुन्छ र अपच पनि हुन्छ। दिनमा एकपटक दाल खानु पनि ठिक छ। चिउरा खानु पनि फाइदा हुन्न। दुध बिहान र बेलुकी सेवन गर्नु उत्तमै हुन्छ। बिहानको खानासँग अलिकति एक राते दही खानु पनि राम्रो नै हुन्छ। खाना कति खाने प्रभु? कस्तो भोजनलाई शुद्ध भनिन्छ? परिश्रम गर्नु छ भने त्यही अनुसारको खानु। एक पटक खाना सकेसम्म खानु। साधारणत आफूले खानुपर्ने आहार त्यसको आधा हो भनी बुझ्नु। पकाउने मानिसको भावना र सफा सुग्घर गर्ने बानीले पनि खानाको गुणमा प्रभाव पर्न जान्छ। आफ्नो सच्चा कमाइबाट 10% दान दिई बाँकी भएको चोखो धनको भोजन शुद्ध हुन्छ। यस्तो खाना खानाले मन, बुद्धि र आत्माका साथै शरीर पनि शुद्ध बन्न जान्छ। सबभन्दा उत्तम आफूले बनाएको खाना हो, त्यसपछि परिवारले बनाएको। केटाकेटीहरूलाई बाहिर तयार भएको खानेकुरा खान नदिनु। भक्तले श्रद्धाले दिएको सुक्खा रोटी राजाको भान्सामा तयार भएको 84 व्यञ्जन भन्दा पनि स्वादिलो हुन्छ। बाबा, सात्विक खानाको फाइदा के छ त? रगत सफा गर्न जति सकेको सात्विक खाना खानु। रगत सफा नगरी बुद्धि सफा हुनै सक्दैन। सात्विक खाना चाँडै पच्छ। यस्तो खाना खाएर जीवन सात्विक बनाउनुहुन्छ भने धेरै बाँच्न पनि सक्नुहुन्छ। साधारण कमजोर हुनुहुन्छ भने फूल, मासु खाँदै नखानु। शरीरको परिश्रम हेरेर मासु खानु त हुन्छ, तर कसैको प्राण तपाईँ हुनुहुन्छ भने त्यसको बदला उसले तपाईँसँग लिन खोज्छ। खेत खन्ने किसानको कामको प्रकृति अनुसार उसले मासु त खाए हुन्छ, तर त्यस अनुसारको फल त भोग्नै पर्छ। अहिले तपाईँ कुनै प्राणीलाई मार्नुहुन्छ, अर्को जन्ममा उसले तपाईँसँग त्यसको बदला लिन्छ। जो मासुमा लुब्ध छ र मासु त्याग्न सक्दैन, त्यसको मगज र मन कहिल्यै पनि ठिक हुन्न, बुद्धि पनि बिग्रिन्छ। मासु सूक्ष्म बुद्धिको दुश्मन हो। जाडो महिनामा एक दिन एकजना भक्त आउनु भएको थियो। त्यस बखतमा श्री बाबा आफ्नो अगाडि मक्कलमा आगोको भुङ्ग्रो राखेर कुर्सीमा राज होइबक्सेको थियो। ती भक्तलाई उहाँले आगोमा 2वटा सिन्के धुप हाल्न लगाइबक्सेछ। धुप तुरुन्तै खरानी भएछ, तर बाँसको सानो सिन्काको टुक्रा मात्र बाँकी भएछ। श्री बाबाले उनलाई आज्ञा भएछ, तिमीहरूको जीवन यही धुपको सिन्का जति मात्र छ, त्यसैले बाँकी समयमै परमात्मा दर्शनका लागि कोसिस गर्नु। शौचबारे केही शिक्षा पाउँछौँ कि? सफा सुग्घर हुनु नै शौच हो। शौच पालन गर्नु अति आवश्यक छ। यसले शरीरलाई सफा र जागरुक पनि बनाइदिन्छ। लाखौं वर्षपछि मानिसको जीवन पाइन्छ। घरका कोठाहरू सफा राख्नु, भुइँ पनि बेला मौकामा पोतिरहनु। श्री बाबा राज हुने कुटीको जमिन 7-10 दिनमा गाईको गोबर र रातो माटो मिसाई पोतिन्थ्यो। प्रत्येक 6 महिनामा भित्ता पनि पोतपात गर्नु। हप्तामा 1 पटक या महिनामा 2 पटक ओढ्ने, ओछ्याउने आदि घाममा सुकाउनु पर्छ। हातमा 2 पटक तन्ना आदि धुनुपर्छ। कोट जस्तो शरीरको बाहिरी भागमा लगाइने कपडाहरू 2-3 दिन लगाएपछि शरीरको तातो हटाउन फुकालेर राख्नुपर्छ। भित्री भागमा लगाउने लुगा दिनहुँ धुनुपर्छ र 24 घण्टा भन्दा बढी लगाइरहनु हुन्न। यदि धुन मिलेन भने पनि हावा लाग्ने ठाउँमा झुन्ड्याइ राखेपछि प्रयोग गर्न सकिन्छ। दिशा गरेर आएपछि हात साबुनले वा माटो लगाएर धुनुपर्छ। शरीरमा बिसन्चो भएका बेलामा बाहेक बिहान सधैँ नुहाउनु राम्रो हुन्छ। शरीरको कुनै भागमा पनि नचाहिने बेलामा नछुनु। हप्तामा 1 पटक घाममा बसेर साबुन लगाएर नुहाउन पनि सकिन्छ। बस्न लायक ठाउँ कुन हो त प्रभु? साँच्चै नै बस्न लायक ठाउँ जङ्गल हो। त्यसपछि राजमहल, दरबार, यी दुवैसँग तुलना गर्ने नै हो भने अरू ठाउँ नरक तुल्य छन्। प्रभु, विवाहका बारेमा के आज्ञा पाउँछौँ कि? गोत्र जुराएर विवाह गर्नु राम्रो हुन्छ। सकभर रगत पनि म्याच मिलाउनु पर्छ। आइमाई गर्भवती भएपछि राम्रो हेरविचार पुर्याउनु पर्छ। एक पटक एकजना महिला आएर छोरीको विवाह गर्नलाई खर्च छैन भनी बिन्ती गर्दा केही रुपैयाँ बक्सेर आज्ञा भएछ, नगरी नहुने काममा मात्र खर्च गर्नु, फाल्तु खर्च पनि नगर्नु, फाल्तु मानिस नबोलाउनु। प्रभु, हामीहरूलाई उपस्थ इन्द्रियहरूमा विजय पाउन त मुस्किल पर्छ नि त। मन ज्यादा नै संयम गर्न नसके मात्र महिनामा बढीमा 1 पटक उपस्थ इन्द्रिय संसर्ग गरे हुन्छ।
यसरी संसर्ग भएपछि नुहाउनुपर्छ। त्यही ठाउँमा सुत्नु पनि ठिक हुन्न। 2 बच्चा भएपछि त पति पत्नी पनि दाजु बहिनी जस्तो भएर बस्नुपर्छ। यौन सम्पर्कले मगजलाई धमिलो बनाइदिन्छ, साथै लगातारको यौन सम्पर्कले ऊर्जा पनि समाप्त हुँदै जान्छ। बाबा, हामीहरूले के गर्नाले पूर्ण ब्रह्मचर्य पालन गरेको ठहर्छ त? जब तपाईँ अष्टमैथुनबाट पर हटिसक्नुहुन्छ तब मात्र पूर्ण ब्रह्मचर्य पालन गरेको ठहर्छ। स्मृति अनुसार परस्पर हेर्नु, स्पर्श गर्नु, खेल्नु, 2 जना एकान्तमा रहनु, गुप्ती कुरा गर्नु, सङ्गम भएपछि यसो गरौँला भन्ने मनसुवा गर्नु, मसक्क आँट गर्नु, आँटेको कुरा गर्नुलाई अष्टमैथुन भनिन्छ। र यी 8 कुरामा एउटा पनि छैन भने मात्र सच्चा ब्रह्मचारी हो भनेर बताइएको छ। दर्शनम स्पर्शनम केली रहस्यणम गुह्य भाषणम संकल्पो ध्येय सायश्च क्रिया निर्वृत्तिरेव च एतन मैथुनमष्टाङ्ग पवदन्ति मनुष्यण विपरीतम ब्रह्मचर्य मनुष्ठेय मुमुक्षुभि। अभिमानमाथि विजय पाउनुभन्दा पनि उपस्थ इन्द्रियहरूमा विजय पाउनु धेरै सजिलो छ। 50 वर्ष नागेपछि त उपस्थ इन्द्रिय संसर्ग गर्दै नगर्नु, काम वासना जागृत हुने किताब लेख आदि नपढ्नु र नग्न शरीरलाई नहेर्नु। यदि पञ्च इन्द्रिय आँखा, कान, नाक, जिब्रो र छालालाई बसमा राख्न सक्नुहुन्छ भने काम वासनामा पनि विजय पाउन सक्नुहुन्छ। स्त्री जातिको घुँडाभन्दा माथिको भागमा पुरुष जातिले हेर्नु उचित हुन्न। हेरे हनुमानजीले सीताजीले लगाउनु भएको चूडामणि ल्याएर रामलाई दिएपछि रामले लक्ष्मणलाई तिमी चिन्छौ भनेर प्रश्न गर्दा लक्ष्मणले त्यो चूडामणि आफूले नदेखेको कुरा बताउनु भएको थियो। शरीरका 2 भाग नियन्त्रण हुनै पर्छ, जिब्रोको टुप्पो स्वाद र उपस्थ इन्द्रियको संसर्ग। एक भक्तले आफ्नो पिताजीलाई उलिन काठमा बोकाएर ल्याएको देखेर श्री बाबाले उनलाई आज्ञा भएको रहेछ। देयर आर 1000 रूम्स इन द ह्युमन बडी, दिज पिपुल आर स्टेइङ इन 2 रूम्स ओन्ली, सेक्स एन्ड द ट्रिप अफ द टङ। जसको भाव मानिसका शरीरमा हजारौं कोठाहरू छन् तर उनीहरू जिब्रोको टुप्पो र उपस्थ इन्द्रियको संसर्गका 2 कोठामा मात्र आफूलाई अल्झाइराखेका हुन्छन्। यस्ता कुरामा हामी 24 घण्टा चनाखो भएर बस्यौं भने मन हल्लामा वा जताततै लाग्न सक्दैन, तर मनगढन्ते कुरा सोच्न थाल्छौं भने समय खेर जान्छ र लक्ष्यमा पुग्न सक्दैनौं। खाना 100 प्रकारका छन्, त्यसरी नै शास्त्रहरू पनि अनेक छन्। चाहिने मात्र व्यवहारमा ल्याउनु, दिनमा 2 पटक भन्दा बढी नखानु, कोची खानाले र आवश्यकता भन्दा बढी समयसम्म निदाइरहनाले पनि ज्यादा तागत खर्च हुन्छ। इच्छा भएमा बीचमा केही फल खाए हुन्छ। खाना खाने बेलामा खुसी भएर खानु र सुत्ने बेलामा परमात्माको चिन्तन गर्नु। जो व्यक्ति 1 पटक खान्छ त्यो योगी हो, जो 2 पटक खान्छ त्यो भोगी हो र जो 3 पटक खान्छ त्यो रोगी बन्न जान्छ। बालकहरूलाई ब्राह्मी घृत खान दिनु, यसले स्मरण शक्ति र बुद्धिको विकास हुन मद्दत गर्छ। रोग शरीरका पाहुनाहरू हुन्, पाहुनाहरूलाई जस्तै रोगीलाई पनि मान्नु। आफूले दुःख भोगेर ऋण चुक्ता गरेपछि उनीहरू आफै बिदा हुन्छन्। ऋण नतिरी चाँडो पन्छाउन खोज्यो भने दोब्बर दुःख भोग्नु पर्ला। शरीरले दुःख पायो त के भयो, यसको धर्म नै दुःख पाउनु हो। बाबा, उसो भए ईश्वर साक्षात्कार गरेका महापुरुषहरूले पनि शरीर लिहुन्जेल दुःख सहनुपर्छ त? हो, शरीर साक्षात्कार गरेका महापुरुषहरूले पनि शरीर लिहुन्जेल दुःख सहनु नै पर्छ, तर उहाँहरूको असल धारणाले गर्दा दुखी पनि आनन्दको स्रोत बन्न जान्छ। प्रभु, ईश्वर साक्षात्कार गर्न चाहनेलाई दुःख कष्ट पनि मित्र जस्तो हुन्छ त? हो, ठिक भावना राखेमा दुःख कष्ट आदिले हाम्रो मनलाई परमेश्वरतिर फर्काउन मद्दत नै गर्छ। हेर्नुहोस्, श्री कृष्णसँग कुन्तीले मलाई दुःख पाऊँ भन्ने पुकार गर्नुभएकै छ। एक दिन एकजना भक्त श्री बाबाको अगाडि हुनुहुँदो रहेछ। त्यस बेलामा श्री बाबाले खोकी बक्सेछ र मुखबाट खकार आएछ। उनलाई त्यो खकार देखाएर आज्ञा भएछ, हेर यस्तो फोहोर वस्तु आउने मुखबाट हामीले खाना खानुपर्छ, कस्तो अन्याय। मद्यपान, यौन व्यभिचार, माछा मासु, फुलको आहार, जुवा खेल्ने, चोरी गर्ने, झुट बोल्ने र प्राण रक्षार्थ बाहेकका हिंसा हुने किसिमका कार्य गर्न नतम्सनु। बाबा, हामीले के गर्नाले शरीर मन र आत्मा शुद्ध हुन्छ? स्नान गर्नाले शरीर शुद्ध हुन्छ, धुनाले वस्त्र शुद्ध हुन्छ,
संस्कार गर्नाले गर्भादि शुद्ध हुन्छ, तपस्याले इन्द्रियहरू शुद्ध हुन्छन्, यज्ञ गर्नाले ब्रह्मादि शुद्ध हुन्छन्, दानले धन शुद्ध हुन्छ, सन्तोष गर्नाले मन शुद्ध हुन्छ, तर आत्मज्ञानले मात्र शुद्ध हुन्छ। हामीले मनुष्य शरीर भगवानको वरदानले पाएका छौँ। आफ्नो कर्तव्य सम्झेर केटाकेटी र पत्नीको हेरविचार पनि गर्नुपर्छ। यसो नगरी हुँदैन। यदि भने जस्तो भएन भने उनीहरूको हृदयमा चोट पर्न जान्छ। भने जस्तो भयो भने उनीहरू हर प्रकारले सहयोग गर्न तयार हुन्छन्। त्यसै गरी छिमेकीहरूसँग व्यवहार गर्दा पनि विचार पुर्याउनुपर्छ। हामी उनीहरूप्रति कहिल्यै पनि असहयोगी बन्नुहुन्न। आपत परेका बेलामा हामीले सहयोग गर्यौँ भने उनीहरूले हाम्रो कुभलो चिताउँदैनन् र हामीलाई आवश्यक परेका बेलामा मद्दत गर्ने पनि हुन्छन्। यस्ता कुरामा विचार पुर्याएपछि हामी प्रसन्न हुन सक्छौँ, निरोगी बन्न सक्छौँ, प्रशस्त धन कमाउन सक्छौँ र जीवन सजिलोसँग बिताउन सक्छौँ। परिआएका बेलामा मद्दत दिने खालका इष्टमित्रहरू हाम्रा वरपर हुन्छन् र मद्दत गर्छन्। के जीवन सच्चा हो त प्रभु? हामीलाई मर्नुपर्ने स्थिति नै आइपुग्यो भने के गर्ने त? जीवन सत्य हो या झुट हामी थाहा पाउनौ। आज सुत्न जान्छौँ र भोलि बिहान उठ्छौँ। सुतेपछि मरेकै जस्तो हुन्छौँ। मृत्युपछि हामी अर्को संसारमा प्रवेश गर्छौँ। मृत्यु भनेको हामीले पुरानो लुगा लगाएर फालेर नयाँ लुगा फेरेको जस्तो मात्र हो। त्यसैले मृत्यु पनि एक प्रकारले जीवन ग्रहण गर्नु नै हो। एक शरीरबाट अर्को शरीर लिने भनिन्छ। मृत्युको समयमा 1000 बिच्छीले डसेको जस्तो कष्ट हुन्छ। मर्नै पर्ने स्थिति आइपुगे पनि परमात्माको नाम लिई हाँसी हाँसी मर्न तम्सनुस्। आजको जीवन राम्रो बनाएमा भोलि राम्रो हुन्छ। हिजो हाम्रो मन, ज्ञान र बुद्धि ठिक नभएकोले आज दुखी भएका छौँ। आज सुधार गर्नु। आज सुधार गर्नाले भोलि राम्रो हुन्छ। एकपटक बाहिर गएको श्वास फर्कन्छ फर्कँदैन कसलाई के थाहा। स्वधर्मका 3 अनुशासन हामी जति व्यवहारमा ल्याउँछौँ उति हाम्रो जीवन सजिलो बन्दै जान्छ। घरमा कोही भेट गर्न आउनेछन् भने ध्यान, पूजा, पाठ जस्ता नित्य कर्म सकिएपछि मात्र भेट्ने कार्यक्रम बनाउनु। त्यसभन्दा अघि नभेट्नु। तर जरुरी नै पर्यो भने विवेक प्रयोग गरेर त्यस्तो बन्देज फुकाएर भए पनि भेट गर्नु। किनभने स्वधर्मले देश, काल र परिस्थिति अनुसार काम गर्न सिकाएको छ। मानिसहरूसँग रिसाएर नचाहिने वाद विवाद गरेर पनि के काम? प्रभु, हामीले कसैको विरोध गर्यो भने उसले हाम्रो पनि विरोध गर्छ नि, होइन र? हो, प्रकृतिमा पनि परस्परताको कानुन छ। बदला लिन पनि सबैले खोज्छन् र मद्दत गर्न पनि खोज्छन्। मनुष्य आफ्नो वरपरका बिरुवा, जनावर, चराचुरुङ्गी आदिप्रति उद्धार हुनुपर्छ। गरिब र दीन दुखीहरूलाई घृणा गर्नु पाप हो। मैले भ्रमणको क्रममा केही माझीहरूसँग तिमीहरू किन सार्क माछा मार्दैनौ भनी प्रश्न गरेको थिएँ। उनीहरूले हामीले उनीहरूलाई मार्यौँ भने हामीलाई मार्ने दाउ खोज्छन्। सार्क मार्न जानेहरूलाई सार्कले नै मारेका छन्। त्यसैले हामी सार्क माछा मार्दैनौँ। हाम्रो परिवारमा कसैलाई पनि सार्कले मारेको छैन भन्ने जवाफ दिएका थिए। आफ्नो तलबले खान पुगेन के गर्ने होला? तिम्रो अफिसमा तल्लो तहको कर्मचारी पनि होला नि। उसले आफ्नो गुजारा कसरी चलाएको होला उसँग बुझ। तिमी पनि आफ्नो आम्दानी अनुसार नै व्यवहार चलाउनु। प्रभु, हामीलाई कहिलेकाहीँ शास्त्रहरू पढ्दा पट्यार लाग्छ। के गर्ने होला? पट्यार लाग्ने गरेर काम गर्दा नराम्रो नतिजा, पट्यार लाग्ने गरेर काम गर्दा राम्रो नतिजा आउँदैन। रामायण पढ्दा पट्यार लाग्यो भने महाभारत पढ्नुस् या गीता पढ्नुस् या भागवत पढ्नुस् एवं रीतले पढ्दै जानुस्। मुख्य कुरा जे जसरी भए पनि परमात्मा नै मनलाई व्यस्त बनाइरहनुस्। यसरी नै परमात्माको चिन्तन गर्नमा हामी जति चनाखो हुन्छौँ त्यति सफल हुँदै जान्छौँ। प्रभु, जुवातास खेल्नुहुन्छ त? जुवातास खेल्नुहुन्न। मन नमानेर खेल्नुभयो र जित्नुभयो भने पनि त्यसबाट भएको आम्दानीको 90% दान गर्नुपर्छ। हार्नुभयो भने कसले फिर्ता दिन्छ? परेको मोल नचुकाई कसैसँग केही पनि नलिनु। काठमाडौँ सहरका केही भक्तहरू शनिबार आउनुहुन्थ्यो। एक दिन शनिबार उहाँहरू चाँडै नै आउनुभयो। एक दिन श्री बाबाले आज कसरी चाँडै आएको भनी प्रश्न गरिबक्सेछ। उहाँहरूले एयरपोर्टमा यात्रु ल्याउने बस नयाँ सडकमा पाइयो, त्यसैमा चढेर आयौँ, चिनेको चालक थियो, भाडा पनि बच्यो भनी निवेदन गर्दा उहाँले
यसरी भाडा नतिरी आउन उचित हुन्न। बस चढे बापत उसलाई तिमीहरूले केही दिनुपर्छ आज्ञा भएछ। बेला मौकामा केही केटाहरूले आफू खुसी नै मनपर्ने फूलहरू लिएर आउँथे। श्री बाबा ती फूल लिइबक्सेपछि तिनीहरूलाई केही रकम बक्सियोस् र उनीहरू दङ्ग परेर फर्कन्थे। लाजिमपाट क्षेत्रमा बस्ने एक वृद्धा बेला मौकामा फूल लिएर आउनुहुन्थ्यो। एकपटक श्री बाबा बनारसबाट फिर्ती सवारी भइबक्सनासाथ उहाँ फूल लिएर आइपुग्नुभयो। श्री बाबाले उनलाई म आएको कसरी थाहा पायो त भनेर सोधिबक्स्यो। उनले गए राति सपना देखेको थिएँ र दर्शन गर्न आएँ भनी जवाफ टक्र्याइन्। हामीलाई निन्द्रा कति आवश्यक होला त प्रभु? शारीरिक परिश्रम अनुसार हामीलाई निन्द्रा चाहिन्छ। म परिश्रम गर्दिनँ, त्यसैले 2 घण्टाको निन्द्राले नै पुग्छ। बाबा, हजुर 24 घण्टा कसरी बिताइबक्सन्छ? म 16 घण्टा परमात्मा चिन्तन, 6 घण्टा आउने जानेलाई भेट गर्ने र 2 घण्टा सुत्ने गर्दछु। एकजना विदेशीले श्री बाबालाई हजुर कहिलेकाहीँ रिस निकाली बक्सिन्छ कि भन्ने प्रश्न गर्दा आज्ञा भएछ। आई प्रिटेन्ड, रिसाएको बहाना गर्दछु। उहाँको यो जवाफ सुन्ने बित्तिकै तिनी दङ्ग परेछन् र खल्तीबाट भएभरको रुपैयाँ लगभग 80 रुपैयाँ चढाएछन्। उहाँले पछि आज्ञा भएछ, त्यो बेलामा मलाई केही पैसाको जरुरत भएको थियो, मेरो गर्ज टर्यो, त्यसैले थोरै मात्र बोलेर नै काम चल्छ भने धेरै किन बोल्ने। एकजना जिज्ञासुले श्री बाबा कहाँ आई भन्नुभएछ, म साधारण ओछ्यानमा सुत्छु, तर केटाकेटी भने डसना मखमल आदिमा पनि सुत्न मान्दैनन्। श्री बाबाले आज्ञा भएछ, किन सुकुलमा सुत्न लगाउनुहुन्न? उनले भनेछन्, मलाई माया लाग्छ। श्री बाबाले आज्ञा भएछ, केटाकेटीलाई दुःख पनि खप्न सक्ने, सुख पनि खप्न सक्ने बानी सिकाउनुपर्छ। त्यसो भएपछि उनीहरू दुःख र सुखबाट परिचित हुँदै जान्छन्। प्रभु, भोलि के होला कसो होला भन्ने चिन्ता हुन्छ, के गर्ने होला? केही जान्न पाउँछौ कि? भोलिको किन चिन्ता? कर्तव्यमा व्यस्त बन्नु, आजलाई ठिक बनाउनु, हिजोको वास्ता नगर्नु, तर हिजोको अनुभवले आज सुधार गर्नु। आजको शरीरलाई ठिक हुने कोट आजकै नापमा तयार गर्नु। भोलि जस्तो चाहिन्छ उस्तै बनाउनु। भोलि के होला भनी छटपटाएर काम छैन, जे हुनै पर्ने हो भइहाल्छ। सो धर्मबारे सुनेपछि आजै अहिले नै पालन गर्न थाल्नु, यही एउटा उपाय हो। संसार दुःखले भरिएको छ। दुःखले सतायो भने सुखको के काम? साधारण मानिसहरू दुःख हटाई सुख पाइरहने कोसिस गर्छन्, तर तिनीहरूको सारा कोसिस बेकार हुन्छ। संसारमा जहिले पनि भय र खतरा छ। त्यसैले जति समय बाँकी छ त्यति समयभित्रै सत्य साक्षात्कार, परमात्मा दर्शन गर्न सक्नुपर्छ। प्रभु, संसारको स्थितिका बारेमा केही सुन्न पाउँछौ कि? बनेको कुरा बिग्रन्छ, बिग्रेको कुरा बन्छ। यो संसारको क्रम नै हो। प्रत्येक 100 वर्षमा केही न केही बदलिन्छ। प्रत्येक 1000 वर्षमा केही ठूलो परिवर्तन हुन्छ। प्रत्येक 2300 वर्षमा एउटा युगको समाप्ति हुन्छ। प्रत्येक 6000 वर्षमा संसारमा ठूलो दुर्भाग्य नै आउन सक्छ। प्रत्येक 12000 वर्षमा यो सृष्टि पुरा बदलिन्छ। अहिले हामी 6000 वर्षको क्रमको अन्त्यमा छौँ। ग्रिनल्यान्ड जस्ता देशहरूमा पनि पहिले बसोबास थियो, पछि कुनै कारणले हिउँले पुरिन गएको हो। समुद्रका छेउमा भएका सहर र देशहरू, कलकत्ता, ढाका, बेलायत आदि पनि डुब्न सक्छन्। बाढी, हुरी, भूकम्प आदि प्राकृतिक विपत्तिहरू आउँछन्। प्रभु, विज्ञानले धर्म, रिलिजनलाई बिगार्यो भन्छन् नि, यस सम्बन्धमा प्रभुको आज्ञा के छ जान्न पाउँछौ कि? विज्ञान र धर्म एक अर्काका परिपूरक हुन्। यी दुवैको बीचमा यस प्रकारको वाद विवाद हुन हुन्न। विज्ञानले पनि धर्मलाई शत्रु सम्झनुहुन्न र दैवी नियम पनि उल्लङ्घन गर्न खोज्नुहुन्न। सो धर्म पालन गर्नु पनि एक किसिमको विज्ञान नै हो। विज्ञानले समाज र मानिसलाई सुख दिन सक्छ भने ठिकै छ नि, तर अहिलेको सभ्यताले मानिसलाई सुख दिन भने सकेको छैन। यो सभ्यता अहिले ओइलाइसकेको छ। प्रभु, अब हुने विनाश कतातिर होला त? यो कुनै तोकिएको ठाउँमा मात्रै होला कि? होइन, यो जहाँ पनि हुन सक्छ। सहर र गाउँ बस्तीमा जहाँ सुकै पनि हुन सक्छ। कुनै न कुनै रूपमा 3 खण्डमा 2 खण्ड जनसङ्ख्या सखाप हुन्छ, तर जसले भौतिक सुख सुविधाहरूको वास्ता नगरेर परमात्माको बाटो समातेको छ, त्यस्ता केही व्यक्तिहरू भने यो सृष्टि चलाउन बाँकी नै रहन्छन्। प्रभु, यसका लागि कसरी तयार हुने त? एउटै उपाय छ, कर्तव्य गर्न थाल्नु र परमात्मा चिन्तनतर्फ लाग्नु।
समाजका बारेमा प्रभुको के विचार छ? समाजमा चलिआएको अभिभारा हामीले कसरी वहन गर्नु पर्ला? प्रचलित नियम कानून अनुसार नै समाजमा चलिआएको रीतिथिति कायम गर्नुपर्छ। कुनै नियम र चलन नमिलेको जस्तो छ भने बुढापाकाको सल्लाहमा त्यस्ता विषयमा सुधार गर्दै जानु पनि पर्छ। मनुसंहिता पनि बारम्बार बदलिँदै आएको हो। व्यक्तिगत इच्छापूर्ति गर्न मात्र समाजमा बेमेल र वैमनस्य आउने काम भने गर्नुहुन्न। जसले परमात्मा साक्षात्कार गर्न खोज्छ आफ्ना कर्तव्यबाट डग्दैन र यस्ता सानातिना बाधाहरूलाई वास्ता नगरी आफ्नो लक्ष्य प्राप्त गर्न अगाडि बढ्दै जान्छ। बाबा, हामीलाई अनेक विचार, बानी, बेहोरा, इच्छा आदिले सताइरहेको छ नि। मानिसमा यस्ता इच्छाहरू व्याप्त छन्। यिनीहरूले हाम्रो मनमा बाटो बनाएर हिँडिरहेका हुनाले परमात्मा चिन्तनमा अगाडि बढ्न दिँदैनन्। बाबा, हजुर यति लामो समयसम्म जीवित भइबक्सेको रहस्य हामीले थाहा पाउन सक्छौँ कि? मनुष्यको सबैभन्दा आवश्यक ऊर्जा नै वीर्य हो। तपाईँ वीर्य सञ्चय गरेर राख्न सक्नुहुन्छ भने आयु लम्बिन्छ। तर सबै जसो व्यक्तिहरूबाट त्यसो हुन सम्भव पनि हुन्न। मेरा बारे जान्न चाहनुहुन्छ भने मैले जीवनभर ब्रह्मचर्य पालन गरेँ। कहिल्यै पनि माछा, मासु र मसलायुक्त खाना खाइन। कति समय त मैले फल खाएर मात्र पनि प्राण रक्षा गरेँ। अहिले म केही दुध र चिया लिन्छु र नुन खानु पर्यो भने मात्र तरकारी खान्छु। बाबा, हजुर आफ्ना अनुयायीहरूसँग नबोली हृदयबाट वार्ता गर्न सक्नुहुन्छ? मलाई यस्तो प्रश्न आजसम्म कसैले गरेकै थिएन। बाबा, हजुर आफ्नो जीवनलाई यत्तिकै चलाउनुहुन्छ कि यसलाई बदल्न चाहनुहुन्छ? यत्तिकै चल्छ, यसलाई केही गर्नै पर्दैन। प्रभु, हजुरका अगाडि रहँदा भने हामीलाई ईश्वरकै सम्झना आउँछ, तर हजुरबाट टाढा गएपछि त्यो सब हट्न थाल्छ। किन होला? श्मशान अभ्यास गर्दै गएपछि सबै ठिक हुन्छ। श्मशान वैराग्यलाई त्यागेर सच्चा वैराग्यको अभ्यास गर्नु। कसैले जीवनका समस्याहरू समाधान गर्न चाहन्छ भने उसले परमात्माको वरदानले पाएको 3 अनुशासन पालन गर्नुपर्छ। मानिसले जीवनलाई त्याग्न सक्दैन। जसले त्याग गरे भन्छ उसले जीवनको सच्चा माने नै गुमाएको हुन्छ। हामीसँग कुरा गर्दा हजुर आफ्नो स्थितिभन्दा तल ओर्लेर कुरा बक्सने हो कि? हो। तिमीहरू घरको माथिल्लो कोठामा बसिरहेको बेलामा कोही मानिस भेट गर्न आयो भने उसलाई भेट्न तल ओर्लन्छौ र भेट गर्छौ। जब ऊ फर्कन्छ तिमीहरू आफ्नो कोठामा नै फर्कन्छौ। त्यस्तै तिमीहरू म कहाँ आउँदा पनि म आफ्नो स्थितिबाट तल ओर्लेर तिमीहरूसँग कुरा गर्छु र जब तिमीहरू फर्कन्छौ म आफ्नो स्थितिमा नै फर्कन्छु। थिएन मेरो जुन पाइएन, त्यो होइन मेरो जुन पाइँदैन भन्ने बुझी जो गर्दैन चिन्ता हो त्यही सुखी, शान्त र बुद्धिमन्ता। महाभारत। मेरा लीलाओं गुणको श्रवण गर्नाले र रूपको दर्शन गर्नाले, यी सबैको ध्यान गर्नाले औ कीर्तन गर्नाले म प्रति जतिको अनन्य प्रेम हुन्छ त्यतिको त मेरो नजिक रहनाले पनि हुन्न। धन, सम्पत्ति र दान। प्रभु, हामीले आफ्नो आम्दानीलाई कसो गरी व्यवस्थित गर्नु पर्ला? पसिनाको कमाइबाट प्राप्त धनबाट कम्तीमा 10% दान गर्नुपर्छ, 60% खर्च गर्नुपर्छ, 30% बचत गर्नुपर्छ। यो एउटा नियम हो। तपाईहरूले बचत पनि गर्नु नै पर्छ, किनभने कुन बेला के पर्छ भन्न सकिन्न। दान गर्नाले मन प्रफुल्ल बन्न जान्छ। अरूलाई केही दिन पाउँदा हामीहरू कति खुसी हुन्छौँ। यो नियम बिग्रन गयो भने परि आएका बेलामा व्यवहार चलाउन कठिन हुन्छ। दान कस्ता कस्तालाई कसरी दिने त प्रभु? बुद्धि पुर्याएर मात्र सत्पात्रलाई दान दिनुपर्छ। दान कुपात्रा र कुठाउँमा नपरोस् पनि चनाखो भइरहनुपर्छ। सबभन्दा राम्रो हो खाना खुवाउनु। गरिबहरूलाई कपडा दिनु परे पनि 2 पटक लगाइसकेको दिनु उपयोगी हुन्छ, जसले गर्दा तिनीहरूले त्यो वस्तु बेच्न सक्दैनन्। कसैलाई नयाँ नै दिनु परे पनि कतै सानो खोट लगाएर मात्र दिनु उपयुक्त हुन्छ। पैसा दिँदा विवेकवान र योग्यलाई मात्र दिनु। विवेकवान पुरुषले त्यो पैसा विवेक पुर्याएर मात्र खर्च गर्छ। हिंसा हुने जस्ता नचाहिने काममा, माछा मार्ने बल्छी किन्ने काम या यस प्रकारका अरू कुनै हिंसात्मक काम पैसा खर्च भयो भने त्यसको खराब फल आउँछ र दाता पनि दोषको भागी हुनुपर्छ र प्रारब्ध पनि भोग्नु नै पर्ने हुन्छ। साधुका ज्ञान लिन र दान दिन जानु। साधु भन्दैमा जे पनि नदिनु। दिने बेलामा विचार पुर्याउनु। मानिसको आध्यात्मिक स्थिति बुझेर उसँग त्यही अनुरूपको कुरा गर्नुपर्छ। तिमी मलाई केही पैसा दिन्छौ, त्यो रकम मैले चाहेको काममा नै प्रयोग गर्छु भन्ने सम्झनु नै
तिमीलाई पर्याप्त हुन्छ। तर म तिमीले दिएको पैसा कसैलाई दिनुहुन्छ, तर म तिमीले दिएको पैसा कसैलाई दिन्छु, किन दिन्छु, कति दिन्छु, के काममा खर्च गर्छु भन्ने बारे भने तिमीले वास्ता गर्नु मनासिब हुँदैन। कसैसँग दान दिने एक पैसा पनि हुँदैन, कसैसँग अनगिन्ती हुन्छ। कसैलाई मात्र थोरै परिश्रम गरेर पनि धन सम्पत्ति सबै मिल्छ। यो पूर्व जन्ममा गरेको दानको फल हो। अहिले दान गर्दै जानुहुन्छ भने पछि धनी र सुखी बन्नुहुन्छ। जसरी स्वधर्म पालनको अभ्यास गोप्य रूपमा गर्नुहुन्छ, त्यसरी नै दान पनि गोप्य रूपमा नै हुनुपर्छ। एक हातले दिएको दान अर्को हातले थाहा नपाओस् भन्ने भावना राखेर गोप्य रूपमा नै दान गर्नु। छर छिमेकमा दान दिन योग्य व्यक्ति छन्, बुढापाका छन् र उनीहरू शत्रु नै छन् भने पनि दिनै पर्छ र आवश्यक परेका बेलामा यस्तालाई मनसा वाचा र कर्मणाहरू सहयोग गर्नु पनि पर्छ। दान गर्दा आफ्नो वरपर छिमेकबाटै सुरु गर्नुपर्छ। च्यारिटी सुड बिगिन एट होम। च्यारिटी सुड बिगिन एट होम। भयङ्कर शत्रु नै भए पनि यसलाई दान दिनु फलदायी हुन्छ भने दिनुस्। प्रेम गर्नुस् र मद्दत गर्नुस्। योग्य व्यक्तिलाई दान गर्नु भएन भने गरिब दुखीहरू झन् दुःखमा पर्न सक्छन्। यसो गर्नु भएन भने धनको के काम? परिआएका बेलामा खर्च गर्न नपाएको धनको के काम? आफ्नो आवश्यकता पूरा गरेर विवेक पुर्याई दान गर्नुपर्छ। धन, यश र कीर्ति मात्र जम्मा गर्न लाग्यो भने मानिस बिग्रन जान्छ। पारमार्थिक व्यक्तिहरू छैनन् भने ईश्वर दर्शन गर्ने बुद्धि र ज्ञान कसले दिन्छ? सुसंस्कृत मानिसहरू नभए बालकलाई के सिकाउने? योग्य व्यक्तिहरूलाई केही दिएनौँ भने धनको के काम? हामीले शुभ अशुभ जे गरे पनि हराउँदैन। राम्रो कामको राम्रै फल र नराम्रो कामको नराम्रै फल मिल्छ। यदि परमात्मा प्रति कृतज्ञ हुन सक्नुहुन्छ भने सबै प्रति कृतज्ञ हुन सक्नुहुन्छ। पसिना काटेर कमाएको धन 3 पुस्तासम्म आनन्द साथ प्रयोग गर्न सकिन्छ भने झुट र ठगी गरी कमाएको धन यस जन्मलाई पनि पुग्न मुस्किल पर्छ। आफूसँग पूरा ज्ञान, अनुभव र क्षमता नभई कसरी अरूलाई असल गर्न सक्नुहुन्छ? अरूलाई के सिकाउनुहुन्छ? तर तपाईँ स्वधर्मको 3 अनुशासन अभ्यास गर्दै जानुहुन्छ भने अरूको असल हुने काम गर्ने मौका स्वतः पाइहाल्नुहुन्छ नि। परमात्माले मानिसलाई आफ्नो प्रारब्ध भोग गर्ने बोझ दिएका छन्, तर उनैले मानिसलाई पुरुषार्थ गर्ने शक्ति पनि दिएका छन्। त्यसैले पुरुषार्थ गर्नुस्। धन आएपछि अभिमान आउँछ। लक्ष्मी, अभिमान र कुलक्षण यी 3 दिदी बहिनी हुन्। मानिस यी तीनैलाई आफूसँग राख्न खोज्दछ, तर लक्ष्मी एक्लै बस्न चाहन्छन्। लक्ष्मी आउनासाथ घमण्ड पनि आइहाल्छ र घमण्ड आएपछि कुलक्षण पनि आउँछ। कुलक्षण आउनासाथ लक्ष्मी घर छाडेर भाग्छिन्। एक दिन श्री बाबालाई एकजना भक्तले उच्च स्तरको पश्मिनाको ओढ्ने चढाउनु भएछ। उहाँले उक्त ओढ्ने उहाँकै नजिकमा बसिरहनुभएका जाडोले कठ्याङ्ग्रिएका एक महात्मा, सायद गोदावरीमा बस्ने सीताराम बैरागीलाई दाताकै अगाडि बक्सेछ र अब ल्याउँदा धेरै मोल पर्ने नल्याउनु भनी आज्ञा पनि भएछ। बाबा, दान गर्दा पनि हामीलाई अभिमान आउँछ नि त। दान गरेपछि पनि मैले कर्तव्य गर्नु थियो, गरेँ भन्ने भाव लिनुपर्छ। मैले दान गरेँ भन्ने मनमा लिनासाथ अभिमान आउँछ, तर यसरी अभिमान नगर्नु। कहिलेकाहीँ लौकिक व्यवहारमा आवश्यक परेका बेलामा त धाक पनि त देखाउनै पर्छ। जसद्वारा मानिसले भगवानको गुणगान गर्दछ त्यही नै वाणी सफल हो। जसद्वारा भगवानको सेवा टहल गरिन्छ ती हात नै सफल हुन्। जसले चराचर प्राणीमा विराजमान रहने भगवानको स्मरण गर्दछ त्यही मन सच्चा मन हो। औ जसद्वारा भगवानका पवित्र कथाको श्रवण गरिन्छ ती कान नै सार्थक हुन्। भागवत। भक्तहरूले प्रेमपूर्वक अलिकता वस्तु ल्याएर दिए पनि मेरो दृष्टिमा त्यो धेरै ठहरिन्छ। श्री कृष्ण। सन्तोष। बाबा, हामीले कसरी सन्तोष लिने? आफूसँग जे जति छ त्यतिबाटै व्यवहारमा सन्तोष लिँदै आम्दानी अनुसार चल्नु, तर परमात्मा दर्शन नपाएसम्म उहाँको चिन्तन र ध्यानका लागि भने असन्तोषिणी बनिरहनु। सबै भगवानको कृपा हो।
भगवानले जे गर्दछन् ठिकै गर्दछन् भन्ने श्रद्धा र विश्वास राख्नु, उहाँकै चरणमा पर्नु। कसैसँग केही कुरा गर्नुपर्छ भने पहिले उसलाई परमेश्वरको प्रतिनिधिको रूपमा आदर गर्नु। एक जिज्ञासुले सायद श्री बाबाको क्षमता जान्न होला, एक दिन साँझ सबै पुस्तकहरूलाई दराजमा राखेर त्यो दराजमाथि एउटा खाली गमला पनि राखेछन्। उनी भोलिपल्टै आएछन्। श्री बाबाले उनलाई देख्नासाथ पुस्तक राखेको दराजमाथिको गमलामा एउटा फूल पनि राखेको भए कति सुहाउँथ्यो होला, होइन त भनी चर्चा गरिबक्सेछ। त्यो प्रश्न सुनेर उनी लज्जित भएछन्। बाबा, हामी सांसारिक वस्तुबाट कहिल्यै अगाउन सक्दैनौँ त? सांसारिक वस्तुबाट कहिल्यै अगाउन सकिन्न। त्यसैले आफैले नै विवेक पुर्याएर केमा कम दोष छ हेर्नु र त्यही ग्रहण गर्नु, आवश्यक कुरा मात्र सङ्ग्रह गर्नु। कुनै वैद्य हरियो तरकारी किन्न गयो भने उसले हर्रोलाई मात्र अवगुण नभएको तरकारी देख्छ र त्यही मात्र किन्न खोज्छ। ऊ अरूमा केही न केही दोष देखिहाल्छ। तर हर्रो नपाए केही पनि नखाने त? नखाए जीवन कसरी चल्छ? त्यसैले यस्तो स्थितिमा कुनमा कम दोष छ जानेर बुझेर त्यसैलाई अँगाल्नु। जो निर्गुण स्वरूपमा स्थित छन्, जसले विधि निषेधका मर्यादालाई पार गरिसकेका छन्, त्यस्ता महापुरुषहरू पनि भगवानको अनन्त कल्याणमय गुणगानको वर्णन गर्नमा नै रमाउँछन्। भागवत। एकान्तवास। प्रभु, तृष्ण बुद्धिका लागि हामीले के गर्नु पर्ला? बुद्धि तेज गर्न खोज्ने हो भने जति सकेको एकान्तवास गर्नुस् र मौनताको सङ्गीतको आनन्द लिनुस्। सो धर्म पालन गर्नु पनि एक किसिमको एकान्तवास जस्तै हो। साँच्चै एकान्तमा बस्न सकिन्छ भने फलदायी नै हुन्छ। हामी जङ्गलमा धेरै समय बसिरहँदा त्यहाँका जनावरहरूसँग प्रेम बढ्दै जान्छ, जसको फलस्वरूप एक अर्कासँग डर हुँदैन। जङ्गलको शुद्ध वातावरणमा जीवन बिताउँदा त्यस स्थानको प्रभाव पनि हामीमा पर्दछ। बाबा, हामीलाई ईश्वर चिन्तन गर्न एकान्त ठाउँ नै चाहिन्छ त? ईश्वर चिन्तनमा मग्न हुनुहुन्छ भने जतिसुकै व्यस्त, हल्ला वा खलबल भए पनि तपाईँ अल्मलिनुहुन्न। ध्यानमा मग्न हुन सक्नुहुन्न भने एकान्त ठाउँमा नै भए पनि अलमलमा पर्नुपर्छ। किनभने एकान्त ठाउँमा पनि मनमा अनेक दूषित विचारहरू भरिएकै हुन्छन्। मनबाट राग देश खाली गर्नुहोस्। जतिसुकै व्यस्त ठाउँमा पनि परमात्माको ध्यान र चिन्तन गर्न सक्नुहुन्छ। भनिन्छ हाम्रो शरीरमा 84 लाख कोशिकाहरू छन्। यिनीहरूमध्ये कुनैलाई मात्र हामीहरू विषय वा अन्य इन्द्रिय सुखमा या जिब्रोको स्वादहरूमा मात्र लगाइराखेका हुन्छौँ। एक नाचले श्वास फेर्नाले, मधुर सङ्गीत सुन्नाले र नाच आदि हेर्नाले केही रूपमा यी कोशिकाहरूलाई फाइदा पनि हुन्छ। वशिष्ठ ऋषि गुफामा गएर ध्यान गर्न लाग्नु भएको थियो, तर त्यहाँ पनि एउटा भ्यागुतोले आएर अल्मलायो। मनमा शान्तिलाई बास गराउनुपर्छ। म को हुँ, परमात्मा के हो, को हो र कस्तो हो भनी जिज्ञासा, इन्क्वायरी राखेर परमात्मा दर्शन गर्ने इच्छा मात्र लिइरहनुपर्छ। जब मौन ध्यानमा रहेर परमात्मा चिन्तनमा नै मनलाई रमाइराख्नुहुन्छ, तब परमात्माले जाजल्यमान ज्योति तपाईँको अगाडि प्रकट हुन्छ। जुन स्थिति स्वयंले अनुभूति गर्न मात्र सक्नुहुन्छ, तर त्यसलाई शब्दमा वर्णन गर्न भने सक्नुहुन्न। उमेरमै घुम्न गए भने मानिसहरू अनुभव सँगाल्न सक्छन्। यस प्रकारका अनुभवले उनीहरू विनम्रता, कार्यकुशलता र धैर्य जस्ता गुणहरू सञ्चय गर्न सक्छन्, जुन भविष्यमा उनीहरूलाई फाइदा दिने नै हुन्छ। हामीलाई किन शङ्का नआएको त प्रभु? किनभने तिमीहरू आफूले गरेका कार्यहरू के गरे र कसरी गरे भनी खोजी गर्दैनौ। ठिक कि बेठिक भन्ने विचार गर्दैनौ। बेठिक पनि गरिराखेका हुन्छौ। आफ्नो प्रहरी आफै बनेर आफूले गरेको गल्ती समातेर बाहिर फाल्नु। गल्ती गरेकोमा आफूलाई नि धिक्कार दिनु। हामीलाई तामासिक विचार किन र कसरी आउँछ प्रभु? तामासिक कुराहरू पनि मनबाटै उब्जिएका हुन्। धानको बेर्ना रोपेपछि साथसाथमा घाँस पनि उम्रेर आउँछ, तर जान्ने मानिसले घाँस उखेल्दै जान्छ र धानको बोट मात्र बाँकी राख्छ। त्यसै गरी मनमा आएका तामसिक कुराहरू हटाउँदै सात्विक मात्र बाँकी राख्नु। सात्विक विचार र तामसिक विचारका बारेमा गीतामा पढ्नु। गीता अनुसार सात्विक विचारमा भोगादिमा संयम, तीर्थ, व्रत, दान आदि शुभ कर्म र तामसिक विचारमा अरूको निन्द्रा
प्रमाद, कपट, चोरी इत्यादि हुन्। एक दिन श्री बाबा बाक्लो कम्बल ओढेर राज भएका बेलामा एक भक्त आइपुग्नु भएछ। उहाँले त्यो कम्बलमा भएका मोटा र कडा कडा रौँहरू टिपेर मिल्काउन थाल्नु भएछ। प्रसङ्गवश उहाँले, प्रभु, मनभित्रका दूषित तत्त्वहरूलाई पनि हामीले यो कम्मलबाट कडा रौँहरू फाले जस्तै बाहिर फाल्नुपर्ने हो त भनी प्रश्न गर्दा जवाफ बक्सेछ, हो बाबा, हाम्रो उमेर पनि गइसक्यो, हामीले अनेक कठिनाइहरू पनि पार गरिसक्यौँ, कति गुरुहरूबाट हामीलाई मद्दत पनि मिलिसक्यो, तैपनि हामी यो संसारमा किन आयौँ र हाम्रो कर्तव्य के हो आदि कुराहरूको उत्तर हामीले पाएनौँ। हामीले मृत्यु के हो भनेर बुझ्न सक्यौँ भने त हाम्रो मन शान्त हुन्थ्यो र ध्यानमा बस्न पनि सजिलो हुन्थ्यो कि? तपाईँको प्रश्नको जवाब म कहिल्यै पनि कसै गरे पनि दिन सक्दिनँ। परमात्मा दर्शन गरेपछि सबै थाहा हुन्छ, त्यसैले उहाँकै दर्शन गर्नुस्। परमात्मा दर्शन गर्ने कसरी हो त्यो उपाय म बताइदिन सक्छु, तर प्रश्नको उत्तर भने म दिन सक्दिनँ। दैवी गुणहरूको पालना गरेपछि मन शान्त भइहाल्छ र ध्यानमा सजिलैसँग बस्न सकिन्छ। छोटकरीमा भन्ने हो भने मनुष्य जीवन पाएर विचार गर्नुपर्ने मुख्य कुरा इच्छा, राग, देश आदिमा नफस्नु र अकर्म गर्दै नगर्नु, कर्म कुशलतापूर्वक गर्नु र गुणको अधीनमा नपरी ब्रह्मको चिन्तन नगर्नु। प्रार्थना गर्दै जानुस्, परमात्मा प्रतिको प्रेम बढ्दै जान्छ। परमात्मा जहाँ पनि छन्, सदा सर्वदा 24 घण्टा उनैसित प्रार्थना गर्नु। उहाँको कृपाले सबै ठिक हुन्छ। मानिस शक्तिमान त छ, तर परमात्मा सर्वशक्तिमान होइ बक्सन्छ। त्यसैले अत्यावश्यक कामहरू मात्र गरेर परमात्मा चिन्तनमा लागेर उहाँकै भर पर्नुस्। यही मात्र भवसागरबाट पार हुने उपाय हो। जुनसुकै पहाडमा पनि मणि पाइन्न, जुनसुकै हात्तीमा पनि मोती पाइन्न, साधु पनि सबैतिर पाइन्न, त्यस्तै जुनसुकै वनमा चन्दन पाइन्न। सुभाषित रत्न भण्डागारम। मेरा लीलाओं गुणको श्रवण गर्नाले र रूपको दर्शन गर्नाले, यी सबैको ध्यान गर्नाले औ कीर्तन गर्नाले म प्रति जत्तिको अनन्य प्रेम हुन्छ, त्यत्तिको त मेरो नजिक रहनाले पनि हुन्न।